आज भने चाहिँ हेर्नेछौँ हामी फिजिक्स सब्जेक्टको इम्पोर्टेन्ट डेरिभेसन र त्यसको चाहिँ सोल्युसन पनि है क्वेसन्सहरू र साथसाथै त्यस क्वेसनका सोल्युसनहरू पनि चाहिँ हामी कुराकानी गर्नेछौँ र यसमा चाहिँ मेन भनेको हाम्रो चाहिँ इम्पोर्टेन्ट क्वेसन्स आउने इक्जाममा र रिपिटेड भएका क्वेसनहरू पनि छन् है। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। सो स्टार्ट गरौँ। के छ भने हाम्रो सब्जेक्ट भनेको फिजिक्स अनि टपिक चाहिँ के छ भने इम्पोर्टेन्ट क्वेसन्स फर फाइनल इक्जाम है। अब चाहिँ इम्पोर्टेन्ट क्वेसन्समा चाहिँ अब मैले के भन्न चाहेँ भने योमा क्वेसन्स भनेको हाम्रो सर्टदेखि चाहिँ लङसम्म है। यसमा भने कुनै एट्याच कसरी हुन्छ भने भेरी सर्टको लागि पनि कुनै क्वेसनमा चाहिँ एट्याच हुन्छ क्या समथिङ कुनै टर्म्सहरू है। सो अगाडि म भन्छु भिडियोमा यस्तो कुरालाई। र चाहिँ के छ भने मेन डेरिभेसनहरू छन् है यसमा चाहिँ। सो हेरौँ पहिलो चाहिँ के छ भने नम्बर 1 हो भने स्टेट एन्ड प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने प्रुभ गर्नुपर्ने हुन्छ लिनियर मोमेन्टम है। यो डेरिभेसन चाहिँ मोस्ट रिपिटेड हो र चाहिँ यो डेरिभेसनलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। यो डेरिभेसनको चाहिँ सोल्युसन तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कसरी गरिएको छ भने है। यसलाई चाहिँ पार्टिकुलरली त एक्सप्लेन गर्न भ्याइँदैन है। चाहिँ सोल्युसन चाहिँ छ, तपाईँ चाहिँ मजाले भिडियो पज गरेर हेर्नु होला। लेख्ने भए चाहिँ कपीमा पनि लेख्दा हुन्छ भिडियो पज गरेर। र चाहिँ यो सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसन के छ भने भेरिएसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी जी विथ डेप्थ फ्रम द सर्फेस अफ द अर्थ। यो चाहिँ डेप्थको लागि सोध्ने प्रश्न हो। यो चाहिँ ग्राभिटेसन च्याप्टरको क्वेसन हो। तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। फिगर चाहिँ एकदम फर्स्टमा चाहिँ फिगर कोर्ने, त्यसपछि चाहिँ फिगरमा भएका कुराहरू चाहिँ यसरी कन्सिडर यसै गरी नै लेख्ने क्या। यसरी चाहिँ लेख्दै जाँदा चाहिँ हामीलाई इक्वेसन लेट गर्दै है भ्याल्युलाई चाहिँ सब्स्टिट्युट गर्नुपर्छ। भ्याल्युलाई सब्स्टिट्युट गरिसकेपछि लास्टमा चाहिँ के हुन्छ भने एक्सप्रेसन जस्तो आउँछ है। यसरी चाहिँ पार्टिकुलरली पोइन्ट चाहिँ यहाँ भन्न चाहिँ यसले भ्याइँदैन है। सो चाहिँ एडजस्ट गर्नु होला र भिडियोलाई चाहिँ मजाले हेर्नु होला। सो चाहिँ अर्को चाहिँ लास्टमा के प्रुभ गर्नुपर्छ भने जी ड्यास जी 1 - x बाई आर दिस सो द्याट एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेस विथ डेप्थ फ्रम द सर्फेस अफ द अर्थ। अर्को क्वेसन हेरौँ। डिफाइन लिनियर एन्ड सुपरफिसियल एक्सपान्सिभिटी इस्टाब्लिस द रिलेसन बिट्विन देम। यो भनेको रिपिटेड क्वेसन र सजिलो पनि छ है। सजिलो पनि छ, त्यसैले चाहिँ यो क्वेसनलाई मजाले हेर्नु होला। द इन्क्रिज इन लेन्थ अन हिटिङ सब्सटेन्स इज लिनियर एक्सपेन्सन अथवा लिनियर एक्सपान्सिभिटी भनेको चाहिँ अर्को डेफिनेसन हुन्छ है। यसमा चाहिँ एक्सपान्सिभिटी छ। सो यो डेफिनेसन चाहिँ सकवर नलेख्नु होला अथवा चाहिँ लास्टमा चाहिँ नआएको खण्डमा चाहिँ यो लेख्दा हुन्छ है। चाहिँ अर्कै के छ रिलेसनमा चाहिँ के छ भने तपाईँ यहाँ हेर्न सक्नुहुनेछ के गर्ने पनि कन्सिडर गर्ने स्क्वायर बक्स चाहिँ साथै सर्टेन रुल्स छ अथवा एक्सपेरिमेन्टल भेरिफिकेसनको इक्वेसनलाई चाहिँ राखेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यति चाहिँ के हुन्छ भने यसको प्रुभ हो है त। अर्को हेरौँ। क्वेसन के छ भने चौथोमा भने वाट इज ब्ल्याक बडी स्टेट एन्ड एक्सप्लेन द स्टेफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन सोल्युसन। इट स्टेट्स है त स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ। स्टेटमेन्टले के भन्ने छ त्यो चाहिँ के गर्ने भने म्याथमेटिकल फर्ममा लेख्ने र त्यसलाई चाहिँ के गर्ने भने सर्टेन पर्सनालिटी कन्सट्यान्ट हुन्छ त्यसलाई चाहिँ रिलेट गरेर चाहिँ हामीले डिराइभ गर्नुपर्ने हुन्छ है। यो भनेको पनि राम्रो क्वेसन अथवा इम्पोर्टेन्ट पनि हो। सो चाहिँ यसलाई चाहिँ हेर्नु होला तपाईँ। हाउ विल यु कन्भर्ट galvanometer into ammeter है। यो क्वेसन भनेको इलेक्ट्रिसिटी च्याप्टर हो। यस रिलेटेड न्युमेरिकलहरू पनि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसको न्युमेरिकल भिडियो पनि म अपलोड गरिसकेको छु च्यानलमा, गएर चाहिँ अब एकचोटि अवश्य पनि चेक गर्नु है। डिभाइस कसरी युज गरिन्छ फिगर है। के छ भने डिराइभ एन एक्सप्रेसन फर डिके इक्वेसन हेन्स अब्टेन द रिलेसन फर हाफ लाइफ पिरियड अफ रेडियोएक्टिभ सिम्बल। यो भनेको मोस्ट रिपिटेड क्वेसन र इम्पोर्टेन्ट पनि उति नै। सो हेरौँ सोल्युसन भने तपाईँ हेर्न सक्नुहुनेछ सोल्युसन है।
त्यसमा पनि हाम्रो छ डिराइभ एन एक्सप्रेसन फर द म्याग्नेटिक इन्टेन्सिटी एट अ पोइन्ट अन द एक्जियल बार अफ एक्जियल लाइन अफ बार म्याग्नेट। यसको सोलुसन चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। यसमा चाहिँ फिगर पनि गर्नुपर्ने हुन्छ र म्याग्नेटिक एक्जियल लाइनको चाहिँ डेरिभेसनमा है। यसमा चाहिँ के छ फिगरमा भएका कुराहरू चाहिँ हामीलाई तल चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, मेन्सन गरिसकेको छु मैले चाहिँ इक्वेसन रिलेट गरेर चाहिँ है डिराइभ गर्नुपर्ने हुन्छ। कसरी कति बेला कहाँ सब्स्टिट्युट गर्ने ख्याल गरेर है चाहिँ मजाले सल्भ गर्नु होला। चाहिँ एकदम रिपिटेड भएको क्वेसन है, 4-5 भन्दा चाहिँ बढी नै रिपिट भइसकेको प्रश्न। जुन लास्टमा छ इफ द लेन्थ अफ म्याग्नेट इज भेरी स्मल डी इज ग्रेटर देन एल देन म्याग्नेट फिल्ड इन्टेन्सिटी इज। यो चाहिँ एकदम ख्याल गरेर मजाले लेख्नु छुट्याउनु होला इक्जाममा है। 8मा चाहिँ के छ भने फाइन्ड द म्याग्नेटिक फिल्ड स्ट्रेन्थ ड्यु टु बार म्याग्नेट अन इट्स इक्वेटोरियल लाइन। म्याग्नेटिजम च्याप्टरबाट 2वटा क्वेसन छ भने चाहिँ एउटा चाहिँ आइरहेको हुन्छ प्राय है डेरिभेसन चाहिँ। सो 3टै मैले हाल्दै सकेको छु भिडियोमा छ अथवा इन्क्लुडेड छ, तपाईँ हेर्न सक्नुहुनेछ। अब अथवा हेर्दै जाँदै हुनुहुन्छ भने अवश्य पनि भेट्नुहुन्छ तपाईँ। स्टेट एन्ड प्रुफ टेन्जेन्ट ल है। यो क्वेसन चाहिँ खासै त रिपिट भएको छैन, तर चाहिँ मेबी आइदिँदा चाहिँ इक्जाममा नछुटोस् भनेर चाहिँ यसलाई पनि मैले इन्क्लुड गरेँ हो। चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ प्रुफ कसरी गर्ने भयो। टेन्जेन्ट नभनेको बी इक्वल टु एस टाइम्स टेन थीटा। फिगर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। फिगर चाहिँ कसरी कोर्नुपर्छ भने फिगर चाहिँ यसरी कोर्नुपर्छ है। फिगर चाहिँ मजाले हेर्नु होला। अब 10th के छ भने इनर चेस्ट बडी इन स्टेज भयो। यो भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। यसको पार्टिकुलर भिडियो पनि छ है। यो चाहिँ गएर मजाले तपाईँ हेर्न सक्नुहुनेछ च्यानलमा। यो चाहिँ मजाले बुझेर गर्ने हो क्या, यो डेरिभेसन चाहिँ ओक्नु पर्दैन यो स्टेज बाहिरको डेरिभेसन। सो गएर एकचोटि हेर्नु होला है। इट्स माई हम्बल रिक्वेस्ट। सो अब लुक एट दिस एक्सप्रेसन फर इलास्टिक पोटेन्सियल इनर्जी कन्सिडर वायर ह्याभिङ ओरिजिनल लेन्थ। यसरी चाहिँ लेट गरेर वायर चाहिँ कन्सिडर गरेर चाहिँ हामीलाई सल्भ गर्नुपर्ने हुन्छ। के छ भने हाम्रो सो दैट द मोसन अफ चार्ज पार्टिकल इनसाइड द इलेक्ट्रिक फिल्ड इज प्याराबल। यो भनेको हाम्रो इलेक्ट्रोन च्याप्टर अथवा मोडर्न फिजिक्सको मा समावेश गरिएको च्याप्टर इलेक्ट्रोनको हो डेरिभेसन। सो चाहिँ हेर्नु होला तपाईँ, एकदमै इम्पोर्टेन्ट छ क्वेसन यो चाहिँ डेरिभेसन है। यहाँ हेर्न सक्नुहुनेछ कसरी फिगर कोर्ने होइन। त्यसरी नै चाहिँ लेट गरेर कसरी राखिएको छ के गरिएको छ चाहिँ मजाले बुझेर तपाईँ गर्नु होला। यो डेरिभेसन इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ। साथै यो जुन काइनेमेटिक्सको डेरिभेसन छ प्याराबोलिकवाला, आई थिङ्क तपाईँले थाहा होला। डेरिभेसन पनि छ, साथसाथै न्युमेरिकल पनि छ इम्पोर्टेन्ट। जुन काइनेमेटिक्सको त्यस्तै रिलेटेड यो डेरिभेसन है। अब 12th के छ भने स्टेट एन्ड प्रुभ द कन्जर्भेसन अफ इनर्जी अफ फ्रिली फलिङ बडी। सोलुसन हेरौँ। यो भनेको के हुन्छ मेकानिकल इनर्जी है। द प्रिन्सिपल अफ कन्जर्भेसन अथवा यसरी पनि सोधिरहेको हुन्छ प्रिन्सिपल अफ
कन्जर्भेसन अफ मेकानिकल एनर्जी फर अ फ्रिली फलिङ बडी अन्डर द इफेक्ट अफ ग्राभिटी। सो यहाँ लेखेको पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो दुईवटा जुन फिगर गिभन छ तपाईँ कुनै एउटा कोर्न सक्नुहुनेछ, जुन एकोर्डिङ टु यो सोल्युसनमा छ त्यही फिगर चाहिँ तपाईँ पहिला कोर्नु होला अथवा पहिला सोल्युसन हेर्नु होला होइन। फिगर चाहिँ कुन सुइटेबल छ त्यही चाहिँ मिलाएर कोर्नु होला है। लास्टमा चाहिँ the above discussion shows that the total mechanical energy of freely falling body remains constant. It also reveals that kinetic energy continuously increases and potential energy continuously decreases है। अब चाहिँ 6मा चाहिँ के छ भने चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, यो भनेको रिपिटेड क्वेसन नै हो र इम्पोर्टेन्ट पनि छ सबै फ्याकल्टीको लागि है। के छ भने इट स्टेट्स दैट टोटल लिनियर मोमेन्टम अफ एन आइसोलेटेड सिस्टम अफ पार्टिकल्स रिमेन कन्स्टेन्ट। यसरी चाहिँ प्रिन्सिपल लेखेर हामीले फिगर कोरेर है, फिगर पनि कोर्नुपर्ने हुन्छ। त्यसरी कन्सिडर गरेर चाहिँ जसको चाहिँ डिरेक्सन कता हो र भेलोसिटी के छ साथै मेन्सन गरेर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ डेरिभेसन। यो डेरिभेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, पटक पटक सोधिसकेको प्रश्न हो यो र रिपिटेड पनि छ एकदमै। र चाहिँ यो भिडियो चाहिँ सकिन्छ है र भिडियोलाई चाहिँ लाइक गरी र सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग र चाहिँ सपोर्ट गरिदिनु होला र फर्दर चाहिँ कस्तो इम्पोर्टेन्ट क्वेसन्स अथवा कुन टपिक चाहिँ राख्दा बेटर होला तपाईँले सहयोग होला। सो चाहिँ प्रतिक्रिया र जिज्ञासा कमेन्ट सेक्सनमा अवश्य पनि लेख्नु होला। सबै तपाईँको चाहिँ जिज्ञासा अथवा प्रश्नको चाहिँ उत्तर दिने प्रयास गर्छु। सो आजभन्दा चाहिँ यति नै राखौँ। ह्याभ अ ग्रेट डे। जय नेपाल।